नमस्कार, सुनगावा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। कर्णालीमा पनि भव्यताका साथ संविधान दिवस मनाइयो। समाजवादी व्यवस्था निर्माणमा प्रदेश सरकार प्रतिबद्ध रहेको मुख्यमन्त्री साईको भनाई। 6 महिनापछि यातायात व्यवसाय सञ्चालनमा आए पनि यात्रु पाउनै मुस्किल। असोज 5 गतेबाट लामो दूरीमा बस सञ्चालन गर्ने व्यवसायको तयारी। पछिल्लो 24 घण्टामा कर्णालीमा थप 44 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै प्रदेशमा कोरोना संक्रमितको संख्या 3107 पुग्यो। भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्न चुनौतीपूर्ण रहेको प्रधानमन्त्री ओलीको भनाई। भ्रष्टाचारीका विरुद्ध बोल्दा मुखमा पानी नहाल्ने उद्घोष। स्रोत साधनले केही समस्या भए तापनि संघीयता व्यवस्थित ढङ्गले स्थापित भइसकेको परराष्ट्र मन्त्रीको दाबी। संविधानमा लेखिएका कुराको कार्यान्वयन महत्त्वपूर्ण भएको सरकारवालाहरूको ठहर। अब खबर विस्तारमा। कर्णालीमा पनि भव्यताका साथ संविधान दिवस मनाइएको छ। प्रदेश सरकारको आयोजनामा कोरोना संक्रमणको जोखिमका कारण सीमित सहभागिताका बीच दिवस मनाइएको हो। 2072 असोज 3 गते संविधान सभाबाट संघीयता सहितको नेपालको संविधान जारी भएको दिनको स्मरण गर्दै संविधान दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाइएको छ। सामाजिक न्याय सहितको समाजवादी व्यवस्था निर्माणमा प्रदेश सरकार प्रतिबद्ध रहेको कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साईले बताउनुभयो। संविधान दिवसको अवसरमा शुभकामना सन्देश व्यक्त गर्दै मुख्यमन्त्री साईले संविधानको मर्म बमोजिम विकास र समृद्धिको अभियानलाई तीव्रताका साथ कार्यान्वयन गरिने बताउनु भएको छ। पछिल्लो समयमा राजनैतिक नेतृत्वप्रति जनताको विश्वास घट्दै गएको बताउँदै जनताले विश्वास गर्ने वातावरण बनाउन राजनैतिक नेतृत्वलाई कर्णालीका सभामुख राजबहादुर साईले आग्रह गर्नुभएको छ। जनअपेक्षा पूरा नभएको स्वीकार्दै सभामुख साईले कमी कमजोरी आत्मसात गर्दै जनचाहनालाई केन्द्रबिन्दुमा राखेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। विश्वको संवैधानिक इतिहासमा धेरैभन्दा धेरै जनताका अधिकार सुनिश्चित भएको हाम्रो देशको यो संविधान वास्तवमा ल्याउनुमा आम नेपालीहरूको योगदान छ। त्यसमा विशेष गरी आफ्नो प्राण आहुति गर्ने ज्ञात अज्ञात सहितहरू लामो आन्दोलनमा यो संविधान प्राप्तिको आन्दोलनमा अधिकार प्राप्तिको आन्दोलनमा प्राण आहुति गर्ने सहितहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। संविधानमा उल्लेखित अधिकार र कर्तव्यहरू खास गरी कार्यान्वयन गर्ने यो एउटा प्रारम्भिक अवस्थामा हामी छौँ। संविधानको प्रयोगको इतिहासमा 5 वर्ष भनेको थोरै समय हो। यो थोरै समयमा पनि हामीले संविधानलाई कार्यान्वयन गर्दाखेरि धेरै ठुला व्यावहारिक अनुभवहरू हामीले बटुलेका छौँ। ती अनुभवहरू मार्फत अब हामीले हाम्रा व्यवहारहरूलाई, हाम्रा काम कारबाहीहरूलाई, हाम्रा तौर तरिकाहरूलाई परिमार्जन गर्दै संविधानको स्पिरिट अनुसार, संविधानको भावना अनुसार संविधानमा उल्लेख भएका अधिकारहरू र संविधानले जुन राष्ट्रिय एउटा लक्ष्य निर्धारण गरेको छ सुखी नेपाली र समृद्ध नेपालको, त्यो लक्ष्य प्राप्तिका लागि हामीले एकदम योगदान दिनु छ। विगतको 5 वर्षको अनुभवलाई लिएर हामीले हाम्रा सबै आवश्यक पर्ने व्यवहारहरू, हाम्रा तौर तरिकाहरू परिमार्जन गरेर हामीले ती लक्ष्य प्राप्ति गर्नु छ। त्यस्तै सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले यो संविधान जनपक्षीय रहेको बताउँदै यसले निर्दिष्ट गरेका सबै अधिकारको प्रयोग गर्ने र समृद्ध देश बनाउने बाटोमा सबैको समान सहभागिता आवश्यक रहेको उल्लेख गर्नुभयो। हामीले लामो जनसङ्घर्षबाट, जनआन्दोलनबाट, धेरै व्यक्तिहरूको बलिदानबाट धेरै खालका उपलब्धिहरू प्राप्त गरेका छौँ। हामीले संघीयता प्राप्त गरेका छौँ, लोकतन्त्र प्राप्त गरेका छौँ, गणतन्त्र प्राप्त गरेका छौँ। अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्यौँ। जनआन्दोलनले चाहिँ धेरै ठुला उपलब्धिहरू प्राप्त भए र ती उपलब्धिहरूलाई संस्थागत गर्नको निम्ति, व्यवस्थित गर्नको निम्ति संविधान निर्माण गर्नुपर्ने थियो। हामीले संविधान निर्माण गर्नका लागि संविधान सभाको निर्वाचन गर्यौँ र जननिर्वाचित संविधान सभाबाट संविधान निर्माण भयो। जनताको अपनत्व र जनताको स्वामित्व सहितको संविधान हामीले ल्याउन सफल भयौँ। यो ऐतिहासिक जिम्मेवारी संविधान सभाले पुरा गर्यो र युगान्तकारी परिवर्तनलाई संस्थागत गर्ने गरी
जनमुखी जनपक्षीय संविधान हामीले जुन जारी गर्यौँ यो संविधान आफैमा ऐतिहासिक दस्तावेज हो। नेपालको निम्ति शहीदको रगतले लेखेको एउटा चाहिँ महत्त्वपूर्ण ऐतिहासिक दस्तावेज हो र यो संविधानले जनताका मौलिक आधारभूत अधिकारहरूको प्रत्याभूति गरेको छ र सङ्घीयताको अनुभूति हुने गरी 3 तहको सरकारको व्यवस्था गरेको छ र संविधानले विकास समृद्धि र समाजवादतर्फ अगाडि बढ्ने बाटो प्रशस्त गरेको छ, ढोका खोलेको छ। अर्थात् यो संविधानले समाजवाद स्थापनाको जुन नेपाली जनताको सपना हो त्यो सपना पुरा गर्नका निम्ति समेत एउटा मार्ग प्रशस्त गरेको। मन्त्री ज्वालाले केन्द्र सरकारले संविधान प्रदत्त पूर्ण अधिकार प्रदेशलाई नदिँदा संविधान कार्यान्वयनमा थप समस्या भएको उल्लेख गर्नुभयो। संविधान निर्माणमा हामी थियौँ, आज संविधान कार्यान्वयनमा पनि फेरि संयोगले हामी नै छौँ। त्यसैले संविधान निर्माण सहज रूपमा अगाडि बढेको एउटा सकारात्मक पक्ष त छँदैछ, र अर्को तितो सत्य पनि के छ त भन्दाखेरि संविधानलाई सबैले हार्दिक रूपमा अथवा चाहिँ भावनात्मक रूपमा चाहिँ स्वीकार गर्ने वातावरण बनाउनु पर्ने एउटा पक्ष छ। अर्कोतिर संविधानलाई चाहिँ पूर्ण रूपमा पालना गर्ने र कार्यान्वयन गर्ने दायित्व पनि सबैको काँधमा छ। अब संविधान कार्यान्वयनका सन्दर्भमा खास गरी सङ्घीयता कार्यान्वयनका सन्दर्भमा केही अप्ठ्याराहरू केही समस्याहरू देखिएका छन्। त्यो भनेको एउटा कुरा त सङ्घीय सरकारले साझा अधिकार सूचीका कतिपय कानुनहरू समयमा निर्माण नगरेको कारणले प्रदेश र स्थानीय तहलाई चाहिँ काम गर्न कठिनाइहरू उत्पन्न भएका छन् र त्यस्तै गरी कतिपय सवालमा आवश्यक जो चाहिँ सङ्घीयतालाई बलियो बनाउने संरचनाहरूलाई व्यवस्थित रूपमा परिचालन गर्ने कुरामा केही कमीहरू छन् र अधिकार प्रत्यार्जनका सवालमा अथवा चाहिँ अन्य विषयहरूमा जसरी सङ्घीय सरकार सङ्घीयता मैत्री हुनुपर्थ्यो त्यो अलि भएन कि भन्ने गुनासाहरू पनि छन्। त्यस हिसाबले यो अब सुरुवाती समय पनि भएकोले प्रारम्भिक कालखण्ड भएकोले पनि त्यस्ता समस्या होलान्, तर हाम्रो चाहिँ अपेक्षा के हो त भन्दाखेरि साँच्चीकै सङ्घीयतालाई बलियो बनाउने हो भने, लोकतन्त्रलाई बलियो बनाउने हो भने र संविधानलाई चाहिँ उचित ढङ्गले पूर्ण रूपमा कार्यान्वयन गर्ने हो भने लोकतन्त्रका आधारको रूपमा रहेका जनताको नजिकका सरकारका रूपमा रहेका स्थानीय सरकार प्रदेश सरकारलाई बलियो बनाउने, स्थानीय तह प्रदेश तहलाई चाहिँ बलियो बनाउने र जनतालाई नजिकबाट सेवा सुविधा उपलब्ध गराउन र जनताको नजिकका सरकारलाई चाहिँ त्यसरी नै अधिकार सम्पन्न बनाउने कुरामा जानु उचित हुन्छ। यसैबीच संविधान दिवसकै अवसरमा सुर्खेत स्थित विभिन्न युवा सङ्गठनहरूले प्रदेश राजधानी वीरेन्द्रनगरमा दीप प्रज्वलन गरेर संविधान दिवस मनाएका छन्। दीप प्रज्वलन कार्यक्रममा वीरेन्द्रनगरका मेयर देवकुमार सुवेदी, साझा पार्टीका कर्णाली संयोजक गेहेन्द्र प्रसाद दाल लगायतको सहभागिता रहेको थियो। कोरोना महामारीका कारण 6 महिनादेखि यातायात व्यवसाय धराशयी भएका छन्। व्यवसाय ठप्प हुँदा हजारौं श्रमिकको रोजगारी समेत गुमेको छ। सरकारले असोज 1 गतेदेखि लामो दूरीका सवारी साधन सञ्चालन गर्न अनुमति दिएको छ, तर 6 महिनापछि सञ्चालन हुन लागेको यातायात सेवा व्यवसायहरूले तत्कालै प्रदान गर्न सक्ने अवस्था नरहेको बताएका छन्। वीरेन्द्रनगरबाट बाहिरिने सवारी साधन छुटाए पनि यात्रीहरू निकै कम भएको देउती यातायात प्रणालीका अध्यक्ष कमल खड्काले बताउनुभयो। सबैजना जो चाहिँ यात्रुहरू चाहिँ जुन हुनुहुन्छ प्यासेन्जरहरू आफ्नो ठाउँमा जागिर गर्ने बाहेक अरू चाहिँ सम्पूर्ण यात्रुहरू चाहिँ घरै गइसक्नु भएको छ। जुन काठमाडौँबाट आउने जाने क्रम थियो अन्य ठाउँमा पनि चहल पहल के कारणले भएको छैन भनेपछि यो चाहिँ अब पूर्ण तरिकाले खुलेको छैन। गए पनि हामी कसरी चढ्ने, हामी चाहिँ गयो भने बाटामा अल्पत्र पर्छौँ कि भन्ने मानिसमा जनमानसमा जुन चाहिँ त्रास छ होइन, त्यो स्वाभाविक नै हो। किनभनेपछि लकडाउन बिचबिचमा पनि कहिले खुल्ने, फेरि कोरोना देखियो भन्ने फेरि सिल गर्ने, त्यो चाहिँ बिचबिचमा 3-4 चरण भइसक्यो हुनाले यात्रुहरूले पनि किन चाहिँ अब एक्कासी अब सबैले चाहिँ यसरी चाहिँ सबै मास चाहिँ अब पूर्ण रूपले गाडी चलेको छ है भन्ने तरिकाको चाहिँ सबै मानसमा गइसकेको छैन। तर पहिला जस्तो गरेर दिनमा हामीले सम्पूर्ण सुर्खेतमा भएका 12वटा प्रणालीमध्ये हाम्रो 6वटा प्रणालीको चाहिँ रात्रि सेवा सञ्चालन थियो। त्यो मध्ये यात्रुहरू दिनमा गाडीहरू हामीले लगभग मिनिमम पनि 12-14 चलाउँथ्यौँ। अहिले चाहिँ 2टा गाडी हम्मे पर्छ जस्तो लाग्छ मलाई, किनभने यात्रु नै छैन। अझै पनि कोरोनाको जोखिम कायमै रहेको र अत्यावश्यक काम नपरी मानिसहरू भिडभाडमा जान नचाहँदा बस पार्कमा यात्रुको कमी भएको अध्यक्ष खड्काको भनाइ छ। देउती यातायातले भने 5 गतेबाट लामो दूरीका बस सञ्चालन गर्ने तयारी गरेको अध्यक्ष खड्काले जानकारी दिनुभयो। कुनै जिल्लाहरूमा प्रशासनले निषेधाज्ञा जारी नै राखेकोले पनि अन्यलता भएको उहाँको भनाइ छ। अब चाहिँ लामो दूरीको चाहिँ हामीले
यो असोजको 5 गते पछाडि के निस्किन्छ 6 गतेबाट पूर्ण रूपले रात्रि सेवा अनि त्यहाँ दिवा सेवा लङभुङका गाडी सञ्चालन हुन्छन् र राज्यले पनि हामीलाई के हेर्दिन पर्थ्यो भनेपछि यातायात सेक्टर पनि अति आवश्यक वस्तु अन्तर्गत पर्छ। महिनौं पार्किङमा राखेका बसहरू तत्काल मर्मत गर्न पैसा नभएको र अधिकांश गाडी धनीहरू गाडी मर्मत गर्न ऋण सावटी खोजिरहेको अध्यक्ष खड्काको भनाइ छ। यातायात व्यवसायहरूले भने अझै पनि लामो दूरीका यातायात सञ्चालनमा ल्याउन नसकिएको बताएका छन्। पछिल्लो 24 घण्टामा कर्णालीमा थप 44 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। कर्णाली प्रदेश अस्पताल पशुपक्षी रोग अन्वेषण प्रयोगशाला र दैलेख अस्पताल प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा शनिबार 44 जनामा संक्रमण पुष्टि भएको हो। नयाँ संक्रमित मध्ये सुर्खेतमा मात्रै थप 28 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै दैलेखका 5 जना, सल्यानका 2 जना, डोल्पा, दाङ, डोटी, काभ्रे, दोलखा, रोल्पा, भक्तपुर, रूपन्देही र बाँकेका 1-1 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा महाशाखा जनस्वास्थ्य अधिकृत करुणा भट्टराईले जानकारी दिनुभयो। यससँगै प्रदेशभर कोरोना संक्रमितको संख्या 3107 पुगेको छ। पछिल्लो 24 घण्टामा आरटीपीसीआर विधिबाट नमुना सङ्कलन भई जाँच संख्या जम्मा 453 रहेको छ, जसमा पोजिटिभ संख्या 44 जना, पुरानो केस पोजिटिभ संख्या 5 जना। 44 जना मध्ये जिल्लागत आधारमा सुर्खेत जिल्लाको 28 जना, दैलेखको 5 जना, सल्यानको 2 जना, डोल्पाको 1 जना र अन्य प्रदेशको 8 जना हुनुहुन्छ। त्यसै गरी लैङ्गिक आधारमा पुरुष 32 जना, महिला 12 जना हुनुहुन्छ। त्यसै गरी उमेरगत आधारमा 10 वर्ष मुनिको 1 जना, 10 देखि 60 वर्षको 42 जना र 60 वर्षभन्दा माथिको 1 जना हुनुहुन्छ। महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार शनिबार प्रदेशमा थप 2 जना कोरोना संक्रमित निको भई डिस्चार्ज भएका छन्। प्रदेशमा हालसम्म डिस्चार्ज हुनेको संख्या 2651 पुगेको महाशाखाका जनस्वास्थ्य अधिकृत भट्टराईले बताउनु भयो। पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमण निको भई डिस्चार्ज हुनेको विवरण प्रस्तुत गर्न गइरहेको छु। गत 24 घण्टामा प्रदेश अस्पताल सुर्खेतबाट डिस्चार्ज हुनुभएको 2 जना महिला डिस्चार्ज हुनुभएको छ र यसैसँग हालसम्म निको भई डिस्चार्ज हुनेको जम्मा संख्या 2651 जना रहेको छ। शनिबारसम्म प्रदेशमा 450 जना कोरोनाका सक्रिय संक्रमित रहेको प्रदेश स्वास्थ्य सेवा महाशाखाले जनाएको छ। कर्णालीमा हालसम्म कोरोनाका कारण 6 जनाको मृत्यु भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्न चुनौतीपूर्ण रहे पनि भ्रष्टाचारीका विरुद्ध बोल्दा मुखमा पानी हालेर नबोल्ने बताउनु भएको छ। संविधान दिवस राष्ट्रिय दिवसका अवसरमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विकासका लागि आवश्यक शर्त, सुशासन र पारदर्शिता रहेको उल्लेख गर्दै यस्तो बताउनु भएको हो। भ्रष्टाचार विरुद्ध नियामक निकायहरूले समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उहाँको दाबी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्रै बितेका 2 आर्थिक वर्षमा 792 केसहरूमा मुद्दा चलाएको र राजस्व अनुसन्धान विभागले 1027 जना विरुद्ध 31 अर्ब 5 करोड भन्दा बढीको बिगो दाबी सहित राजस्व चुहावट, विदेशी मुद्रा अवचलन तथा अवैध हुन्डी कारोबारमा मुद्दा चलाएको बताउनु भयो। प्रधानमन्त्री ओलीले विकास र उन्नतिको बाटोमा एकताबद्ध भएर अगाडि बढ्न संकीर्णता र पूर्वाग्रह त्याग्न जरुरी रहेको बताउनु भयो। सुशासन र पारदर्शिता विकासको अत्यावश्यक शर्तहरू। अख्तियारको दुरुपयोग, भ्रष्टाचार र अनियमितता नियन्त्रण चुनौतीपूर्ण रहेको छ। मैले पटक पटक भन्दै आएको छु, भ्रष्टाचार गर्दिन, गर्न दिन्न र भ्रष्टाचारीका विरुद्ध बोल्दा मुखमा पानी हालेर बोल्छु। भ्रष्टाचार विरुद्धको सरकारको यस अभियानमा हाम्रा नियामक निकायहरूले यस अवधिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्रै विगत 2 आर्थिक वर्षमा 792 केसहरूमा मुद्दा चलाएको छ। राजस्व अनुसन्धान विभागले 1027 जना विरुद्ध 31 अर्ब 5 करोड भन्दा बढीको बिगो दाबीसहित राजस्व चुहावट, विदेशी मुद्रा अवचलन तथा अवैध हुन्डी कारोबारमा मुद्दा चलाएको छ। लोकतन्त्र प्राप्तिको 7 दशकभन्दा लामो सङ्घर्षमा हामीले सामन्ती प्रतिक्रियावादी राज्य सत्ताका विरुद्ध नेपाली जनतालाई परिचालित गर्यौँ। ढाल्नुपर्ने र फाल्नुपर्ने सत्ताको रूपमा हामीले विरोधको निशाना बनाएको राज्य व्यवस्था संविधान सभाद्वारा संविधान जारी भएसँगै समाप्त भयो। हामी अहिले जनताद्वारा जनताका लागि जननिर्वाचित प्रतिनिधिबाट लेखिएको संविधानले सिर्जना गरेको नयाँ राज्य व्यवस्था सञ्चालन गरिरहेका छौँ। प्रश्न उठ्छ, आफैले आफ्ना लागि बनाएको यो राज्य प्रणालीमा खाल्टाखुल्टी भए सम्याउन सकिन्छ, तर यसलाई सुदृढ गर्नुको साटो विगतको निरङ्कुश प्रणालीलाई झै यसका विरुद्ध जानी नजानी माहौल खडा गर्नु कुनै पनि हालतमा उचित हुनै सक्दैन। दिदीबहिनी तथा दाजुभाइहरू, मलाई विश्वास छ महामारीको जोखिम कम हुनासाथ हाम्रो अर्थतन्त्र पुरानै लयमा फर्किनेछ। अर्थतन्त्रका अन्य सूचक दुरुस्त रहेको यस अवस्थामा
पर्यटन लगायतका सेवा क्षेत्र सञ्चालन हुनासाथ आर्थिक वृद्धिले अपेक्षा गरेकै दरमा प्रगति गर्नेछ। कोरोना महामारीलाई अवसरका रूपमा लिँदै सरकारले उल्लेखनीय काम गरेको उहाँले बताउनुभयो। कोभिड-19 को संक्रमण नेपालमा देखिनु पूर्वको कमजोरी र अहिले उपचारका पूर्वाधार तथा क्षमतामा उल्लेखनीय प्रगति भएको अवस्थाका बीच आकाश जमिनको फरक रहेको बताउनुभयो। पहिलो केस पहिचान हुँदा PCR परीक्षण देशभित्रको प्रयोगशालामा सम्भव नभएकाले त्यसको नमुना विदेश पठाउनु परेको अवस्था थियो भने हाल देशभित्र सरकारी 33 र निजी 14 गरी 47 RDT PCR परीक्षण प्रयोगशालाहरू सञ्चालन भइरहेको उहाँले बताउनुभयो। कोरोना नियन्त्रण र रोकथामका लागि स्वास्थ्य मन्त्रालय अन्तर्गत 100 जना पोस्ट ग्रेजुएट चिकित्सक परिचालन गर्ने तयारी पूरा भएको उल्लेख गर्दै 25 हब अस्पताल र 20 शिक्षण अस्पतालहरूमा विशेषज्ञ चिकित्सकको नेतृत्वमा तुरुन्तै परिचालन गर्न सकिने टिमहरू तयारी अवस्थामा राखिएको बताउनुभयो। सरकारले महामारीलाई चुनौतीका रूपमा मात्रै होइन, सरकार अवसरको रूपमा समेत उपयोग गर्ने गरी चालु आर्थिक वर्षको बजेट मार्फत मुलुकभर स्वास्थ्य पूर्वाधार खडा गर्ने योजना कार्यान्वयनमा ल्याएको छ। बिलमा बसेर आलोचना गर्नु बेग्लै कुरा हो, तर महामारी नियन्त्रणका लागि चालिएका कदमहरूको संक्षिप्त समीक्षा गर्ने हो भने अहिलेसम्मको कामका तस्बिर उराट लाग्दो होइन, उत्साहजनक देखिन्छ। कोभिड-19 को संक्रमण नेपालमा देखिनु पूर्वको कमजोर र अहिले उपचारका पूर्वाधार तथा क्षमतामा उल्लेखनीय प्रगति भएको अवस्था बीचमा आकाश जमिनको फरक छ। 2076 माघ 9 गते कोभिड-19 को पहिलो केस पहिचान हुँदा PCR परीक्षण देशभित्रैको प्रयोगशालामा सम्भव नभएकाले त्यसको नमुना विदेश पठाउनु परेको थियो। हाल देशभित्र सरकारी 33 र निजी 14 गरी 47 RT-PCR परीक्षण प्रयोगशालाहरू सञ्चालनमा छन्। परीक्षणको दैनिक क्षमता 23,500 भन्दा माथि छ। सुरुको समयमा प्रति परीक्षण लागत रु 8,500 थियो। हाल निजी र सरकारी दुवै प्रकृतिका प्रयोगशालाहरूमा 2,000 रुपैयाँमा परीक्षण हुन थालेको छ। सिङ्गो जनसङ्ख्याको कम्तीमा 2% मा PCR परीक्षण गर्ने हाम्रो अनुमानित प्रतिबद्धता पूरा भएको छ र त्यो अहिले कम हुने देखिएको छ। प्रदेश सरकार र अस्पतालहरूलाई आवश्यक पूर्वाधार, स्वास्थ्य सामग्री, मानवीय तथा वित्तीय स्रोतको व्यवस्था गरिएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गत 100 जना पोस्ट ग्रेजुएट चिकित्सक परिचालन गर्ने तयारी पूरा भएको छ। 25 हब अस्पताल र 20 शिक्षण अस्पतालहरूमा विशेषज्ञ चिकित्सकहरूको नेतृत्वमा तुरुन्तै परिचालन गर्न सकिने टिमहरू तयारी अवस्थामा राखिएको छ। प्रधानमन्त्री ओलीले कोरोना सङ्कटका बेला पनि मूल्य वृद्धि नियन्त्रणमा नै रहेको बताउनुभयो। बन्दाबन्दी र निषेधादेशको अवस्थामा पनि जनताका दैनिक आवश्यकता वस्तुहरूको आपूर्ति निरन्तर भइरहेको उल्लेख गर्दै उहाँले इन्धन, खाद्य वस्तु, तरकारी, फलफुल, औषधि लगायतका अत्यावश्यक उपभोगका वस्तुहरूको आपूर्तिमा कमी नदिएको बताउनुभयो। लकडाउनको अवधिमा पनि विकास निर्माणलाई निरन्तरता दिएको उहाँले बताउनुभयो। लकडाउन अवधिमा 178 किलोमिटर सडक कालोपर्ते भएको, 89 मोटरेबल पुल निर्माण भएको र भूकम्पबाट भत्किएका 53,000 भन्दा बढी निजी आवास पुनर्निर्माण भएको उहाँले बताउनुभयो। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले स्रोत साधनले केही समस्या भए पनि कानुनी, प्रशासनिक र वित्तीय पाटोबाट संघीयता व्यवस्थित ढङ्गले स्थापित भइसकेको बताउनु भएको छ। नेपाल कानुन समाजले आयोजना गरेको भर्चुअल छलफलमा बोल्दै मन्त्री ग्यावालीले कर्मचारी अभाव र स्रोत साधन नपुग्ने समस्या भए पनि वित्तीय, प्रशासनिक र कानुनी हिसाबले संघीयता स्थापित भइसकेको बताउनुभयो। प्रशासनिक संयन्त्र केन्द्रीकृत प्रशासनको ढाँचाबाट आएकोले स्थानीय तहमा केही समस्या भए पनि अहिले कोभिडको सङ्कटका बेला संघीयताको औचित्य पुष्टि भइसकेको बताउनुभयो। हाम्रो प्रशासनको ग्रुमिङ नै एउटा स्कुलिङ नै केन्द्रीकृत प्रशासनको ढाँचा अनुसार भयो। त्यसले गर्दाखेरि अब तल प्रदेशमा स्थानीय तहमा जान नरुचाउने, मन नपराउने त्यो खालका समस्याहरू होलान्। या हिजो हाम्रो करिब 90,000 को निजामती प्रशासन अहिले हामीलाई रिक्वायर सङ्ख्या करिब 1,30,000 भित्र आवश्यक सङ्ख्यामा कर्मचारीहरू नपुग्ने या साधन स्रोतहरू नपुग्ने यस्ता केही समस्याहरू होलान्, तर हामीले गर्वका साथ भन्न सक्छौँ यस बीचमा हामीले यति नै पाटोमा कानुनी, प्रशासनिक र वित्तीय तीनवटै पाटोमा संघीयतालाई व्यवस्थित ढङ्गले स्थापित गरेका छौँ र आज यो सङ्कटको बेलामा, कोरोनाको सङ्कटको बेलामा संघीयताको औचित्य जबरजस्त ढङ्गले पुष्टि भएको छ। हिजो अहिले पनि नेपाली समाजको सर्टेन कर्नरमा संघीयताप्रति रिजर्भेसन राख्ने साथीहरू हुनुहुन्छ, संघीयता गलत हो भन्ने मान्यता राख्ने पनि हुनुहुन्छ,
तर आज सङ्कटले देखायो यदि हामीसँग प्रदेश सरकारहरू हुँदैन थिए भने, यदि हामीसँग स्थानीय सरकारहरू हुँदैन थिए र तिनीहरूले फ्रन्ट लाइनमा रहेर लडाइँ लडेका हुँदैन थिए भने हामीले कोरोनाको महामारीबाट नागरिकलाई यति हदसम्म सुरक्षित गर्न सक्ने थिएनौँ। त्यस कारणले गर्दाखेरि संघीयताको कार्यान्वयन सही दिशामा अगाडि बढेको। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संविधान लेख्नु आफैमा उपलब्धि भए पनि त्यसमा लेखिएको कुराको कार्यान्वयन महत्त्वपूर्ण पाटो भएको बताउनुभयो। संघीयता, सहभागितामूलक प्रजातन्त्र, सामाजिक न्यायका आधारभूत विषयहरूमा हामीले कति उपलब्धि हासिल गर्न सकेका छौँ त्यसको निर्मम मूल्याङ्कन हुनुपर्ने उहाँले बताउनुभयो। लेखिएका कुराहरू लेखिनु एउटा उपलब्धि हो भने लेख्नुभन्दा अब बढी चाहिँ त्यसलाई के भने जीवनमा उतार्नु, नेपाली जनताले त्यसका लाभहरू लिन सक्ने अवस्थामा पुर्याउनु यो अर्को चरणको उपलब्धि हो। जबसम्म यसलाई भावमा, आत्मामा, अनुभूतिमा, अनुभवहरूमा हामी रूपान्तरण गर्न सक्दैनौँ, लेख्नु आफैलाई हामी उपलब्धि भनेर बस्न सक्दैनौँ। संविधानमा लेखिएका केही कुराहरू मलाई के लाग्छ भने रिपब्लिकनिज्म, गणतन्त्र, समावेशिता, संघीयता, यो चाहिँ सहभागितामूलक प्रजातन्त्र, सामाजिक न्याय, यी आधारभूत संविधानका मूल्यहरू हुन् भने ती मूल्यहरू कति हासिल हुन सक्यो भन्ने कुराको निर्मम मूल्याङ्कन हुनुपर्छ। तिनको उल्लेख हुनु नै हाम्रो उपलब्धि हो भन्यो भने हामी सायद गलत ठाउँमा पर्छौँ जस्तो लाग्छ। यसो भन्नुको अर्थ संविधानमा लेखिएका कुरालाई नै प्राप्त गर्यो, लेखिएका कुराहरू शब्दमा छन् र अब अर्थमा हामीले हेरेर खोज्नुपर्ने चाहिँ के भन्छ भने प्राप्तस्य प्राप्ति, पाएकै चिजलाई फेरि पुनः प्राप्ति, शब्दमा पायौँ अब अर्थमा यसको ब्रह्म पत्ता लगाउने कामहरू गर्नुपर्ने छ र यो कुरामा हामी कति सफल भयौँ वा भएनौँ भन्ने कुरा चाहिँ हेर्नुपर्ने अवस्था वास्तवमा छ जस्तो मलाई लाग्छ। नेपाली काङ्ग्रेसका नेता राधेश्याम अधिकारीले लोकसेवा आयोग, निजामती सेवा ऐन, नागरिकता ऐन समयमै नआउँदा समस्या भएको बताउनु भयो। संसदले आफ्नो प्राथमिकतामा राखेर यी ऐनहरूलाई अगाडि बढाउनु पर्ने भए पनि त्यसो हुन नसकेको उहाँले बताउनु भयो। संसदबाट भएका संकल्प प्रस्तावहरू हेर्नुहोस्, संसदीय समितिले दिएका निर्देशनहरू हेर्नुहोस्, ती निर्देशनहरूको पालना के कति भयो भन्ने कुरा यदि हामीले हेऱ्यौँ भनेदेखि हामीले चाहिँ देख्छौँ कि चाहिँ यो चाहिँ एकदमै अप्ठ्यारा परेको छ। सबभन्दा पहिलो कुरा त के छ भन्नुहुन्छ भने मौलिक हकका सम्बन्धमा हामीले 16वटा विधेयक पास गर्यौँ भनेर मैले अघि सकारात्मक कुरा भने, तर त्यो सकारात्मक भन्दै पनि के ती मौलिक हकहरू नेपाली जनताले प्रयोग गर्न पाए त भन्ने प्रश्नमा फेरि के छ भने हामीले त्यो नियमावली बनाएर गर्न सकिने व्यवस्था गरेका छौँ। अब नियमावली आजसम्म एउटा पनि बनाएको छैन। त्यो स्थितिमा मौलिक हक सम्बन्धी कुरा पार्लियामेन्टले चाहिँ पास गरेको ऐन बमोजिम त्यो नियमावली किन बनेनन्, किन लागू भएनन् भन्ने कुरा हेर्ने काम जो इन्साइट हामीले हेरेर चाहिँ ओभरसाइट गर्नुपर्छ, त्यो गर्न हामीले सक्यौँ त भन्दाखेरि हामी चुकेका छौँ भन्ने मलाई लाग्छ। र त्यति मात्रै होइन अब यो लोकसेवा आयोग, निजामती सेवा ऐन यीहरू नबनाइदिँदाखेरि के भयो भन्दाखेरि यो सम्बन्धित चाहिँ विधेयकहरू चाहिँ सबै पास गरेर चाहिँ नपुगिँदाखेरि सङ्घले पहिले एउटा चाहिँ हाम्रो बिचमा चाहिँ संविधान बनाउँदाखेरि जुन कुरामा सहमति भएको थियो कि अरूमा जेसुकै भए पनि कर्मचारी भर्नाका सम्बन्धमा प्रदेशलाई पनि अधिकार दिने भनेर प्रदेश लोकसेवा आयोग बनाइयो। अब तर प्रदेश लोकसेवा आयोगले काम गर्नको निम्ति यी सबै कानुनहरू पास नगरिदिएको कारणले गर्दाखेरि तिनीहरू अल्पत्र परेका छन्। त्यस कारणले गर्दाखेरि यस्ता कामहरू हामीले गर्न सकिरहेका छैनौँ। संविधानविद सूर्य ढुङ्गेलले राजनीतिक दलहरूले संवैधानिक आयोगमा गर्ने नियुक्तिले जनतामा चरम निराशा छाएको बताउनु भएको छ। आयोगका पदाधिकारी नियुक्ति गर्दा उपयुक्त र योग्य व्यक्ति छान्नु परेमा त्यसो हुन नसक्दा भ्रष्टाचार नियन्त्रण गर्ने संयन्त्रहरू नै भ्रष्टाचारहरूलाई प्रबन्धन गर्ने संयन्त्रका रूपमा अगाडि बढिरहेको सन्देश जनतामा गएको बताउनु भयो। हामी के गर्न थाल्यौँ भने एकातिर अख्तियारको रूप हेरौँ, त्यो के भने जति पनि कमिसन छ पूर्व ब्युरोक्राटहरूलाई इम्प्लोइ गर्ने र के छ भने करप्सनको के छ भने एउटा निवारण गर्ने संयन्त्रलाई करप्सन प्रमोट गर्ने सेन्टरको रूपमा अगाडि बढिरहेको छ भन्ने मेसेज जनतामा गएको छ। यो मेसेजलाई पोलिटिकल पार्टीले अब कमिसनको नियुक्तिमा राम्रो मान्छेहरू, उपयुक्त मान्छेहरू त्यो कन्स्टिट्युसनको उद्देश्य अनुसार मुख्य कुरा के छ भने मेन च्यालेन्ज चाहिँ अहिले मैले के देखिरहेको छु भने जुन संविधानको जुन इन्स्टिट्युसन छ, पार्लियामेन्ट होस्, अप्पर हाउस होस्, इन्क्लुसिभिटीको नाममा हामीले त्यसमा जस्तो के भने हामीले अहिलेसम्म डिप्युटी स्पिकर नियुक्त गर्न सकेका छैन। किन? पार्टीहरूको नेगोसिएसनमा कन्स्टिट्युसन बडीमा लगेर कम्पिटेन्ट मान्छेलाई र यो उपयुक्त मान्छेलाई यो ठाउँमा राखौँ भनेर जनताले पनि एप्रिसिएट गर्ने उसमा छोडेर पार्टीका नेताहरूले आफू अनुकूलको मान्छेहरू त्यहाँ नियुक्त गर्ने किसिमको
एउटा आभास जुन मेसेज जुन जनतामा गइरहेको छ। आज संविधान जारी भएको 5 वर्ष पुरा भएको छ। संविधान दिवस राष्ट्रिय दिवसका अवसरमा देशभरि नै विभिन्न कार्यक्रम गरी देशैभर दिवस मनाइएको छ। हवस् त अहिलेका लागि सुनगावा खबर सकिएको छ। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीमा पनि भव्यताका साथ संविधान दिवस मनाइयो। समाजवादी व्यवस्था निर्माणमा प्रदेश सरकार प्रतिबद्ध रहेको मुख्यमन्त्री साईको भनाई। 6 महिनापछि यातायात व्यवसाय सञ्चालनमा आए पनि यात्रु पाउनै मुस्किल। असोज 5 गतेबाट लामो दूरीमा बस सञ्चालन गर्ने व्यवसायको तयारी। पछिल्लो 24 घण्टामा कर्णालीमा थप 44 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै प्रदेशमा कोरोना संक्रमितको संख्या 3107 पुग्यो। भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्न चुनौतीपूर्ण रहेको प्रधानमन्त्री ओलीको भनाई। भ्रष्टाचारीका विरुद्ध बोल्दा मुखमा पानी नहाल्ने उद्घोष। स्रोत साधनले केही समस्या भए तापनि संघीयता व्यवस्थित ढङ्गले स्थापित भइसकेको परराष्ट्र मन्त्रीको दावी। संविधानमा लेखिएका कुराको कार्यान्वयन महत्त्वपूर्ण भएको सरकारवालाहरूको ठहर। हवस् त अहिलेका लागि सुनगावा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungavatv@gmail.com र सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हस्त नमस्ते। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।